Hello and namaste guys, welcome back to my YouTube channel Ranjo. अब ठ्याक्कै भ्लग सुरु गरेको त्यहाँ सेतो बिरालोले ट्याक्कै बाटो काट्दिहाल्यो है। अब हामी आज फेरि सिलगढी जाँदैछौँ। अब आज चाहिँ यो काकरभित्ताबाट पानी ट्याङ्की हुँदै गाडी चढेर जाँदैछौँ है गाइस। अब यो गलगलियाबाट गयो भने चाहिँ छिटो चाहिँ त्यताबाट ट्रेनमा एकदम छिटो पुग्ने रहेछ, छिटो अनि सस्तो है। 30 रुपियाँ आइसीमा सिलगढी पुगिन्छ। अब यो अस्ति किनेको ज्याकेट अलिकति ठुलो भए जस्तो लाग्यो है, अनि कालो कलर नि कस्तो कस्तो लाग्यो। अब यसो मौका मिल्यो भने ज्याकेट पनि साट्ने, अनि त्यहाँनिर चाहिँ यो जाडो महिनाको लुगाको सेलहरू लागेको छ अरे हैन। अब काचाकुचु के छ यसो हेर्नलाई हामी भित्रकै बाटो लाग्दैछौँ है त गाइस। अब यो चाराली घुमेर काकरभित्र जाँदा अलिकति टाढै पर्ने भएको हुनाले भित्रको बाटो आएको है। अब कता हो भएको छ ल, मान्छेलाई सोध्दै बिस्तारै जाँदैछौँ हामी। चिया बगान है गाइस। अब यो जाडो महिनामा चाहिँ खासै यो तरेन साइडतिर घाम भनेको त्यस्तै रहेछ, हेर्नै नपाइने। अब टाढोबाट हेर्दा चाहिँ यो नरिवलको जस्तै छ है, यो सुपारीको रुख है गाइस। अब चाहिँ जताततै सुपारीको रुख भएको ठाउँमा आइपुग्यो ल। अब भित्रको बाटो आए पनि रोड चाहिँ एकदम अखा बवाले रहेछ है। अब हामी चाहिँ अहिले धुलाबारी आइपुग्यौँ। अब हाइवे, मेन हाइवे छुने ठाउँ आइपुग्यो है गाइस। ल यो धुलाबारी चोकमा त 9 तल्ले पुरानो मोडलको धरहरा रहेछ ल। चट्ट बत्ती हालेर ट्वाइट ल। अब यहाँबाट सिधै रोड काकरभित्तातर्फ लाग्दैछौँ हामी। अब यो धुलाबारीबाट काकरभित्ता चाहिँ ठ्याक्कै 5 किलोमिटरको छ है गाइस। फाइनल्ली गाइस हामी चाहिँ अहिले काकरभित्ता आइपुग्यौँ है। अब यो काकरभित्ता चाहिँ मेरो दोस्रो चोटि हो है गाइस। सेम यही बाइकमा एकचोटि लकडाउनमा पनि आएको थिएँ है। अब यहाँबाट पानी ट्याङ्कीसम्म चाहिँ बाइक जान दिन्छ अरे भन्ने सुनेको थिएँ है। अब यहाँबाट 28 किलोमिटर रहेछ सिलिगुडी चाहिँ। अब बाइक लिएर जाउँ है त गाइस। ल लास्ट टाइम आउँदाखेरि चाहिँ यहाँबाट मलाई उता जान दिएको थिएन है। अब अहिले चाहिँ खै के हो ल, कोही रोक्न बसेको त रहन्छ है। ल यहाँबाट चाहिँ टुकटुकेहरू टन्नै छ है गाइस। अब यहाँ बसहरू यताउता चल्न दिँदैन है। ल बाटो पनि कताबाट जानुपर्ने हो यो। बाटो त अखा बवाल छ, अखा बवाल। र ऊ त्यो बोर्डमा नि 80 सम्मको स्पिड जान मिल्छ भनेर 80 लेखेको रहेछ है। ठुलो छ ठुलो ल बाटो। अब हामी चाहिँ अहिले मेची पुलको माथि छौँ है गाइस। चट्ट लाएर ओहो, अब हाम्रो नेपालको बोर्डर चाहिँ ऊ त्यो सेतो ठुलो खालको ढुङ्गा राखेको छ नि, त्यो हो त्यहाँसम्म चाहिँ नेपाल हो। अब त्यहाँबाट उता चाहिँ इन्डिया। सोधौँ न, हम पानी टैंकी तक जा सकते हैं? ए पुराने वाले से ए हस्। अब पानी ट्याङ्की जान चाहिँ यहाँबाट जान नदिने रहेछ है। अब ऊ त्यहाँनिर अर्को पुल छ अरे, त्यहाँबाट जाने रे। आउनु। अब यहाँबाट चाहिँ पानी ट्याङ्की जान नदिने रहेछ। अब ऊ त्यो पारिपट्टिको त्यो सानो पुल छ नि, पुरानो पुल भनौँ न, हो त्यताबाट जानुपर्ने रहेछ ल। अब यहाँ बाइकमा छोरी भएर मात्रै है, अब जाडो हुन्छ नि त उसलाई। अब त्यति कुदाउने मिलेको छैन, नत्र यस्तो बाटो बा भाइ 80 सम्म भनेको थियो, 80-90 हान्नु मन लाग्थ्यो खै। अब पुरै रङ वे आइयो है। अब यहाँ ट्राफिकले समाइदिने हो कि खै के हो ल। यतैबाट घुमाउँदैछौँ ल। पुल मुनिबाट जाँदैछौँ ल। बाइकमा पानी ट्याङ्कीसम्म चाहिँ जान दिँदो रहेछ। आम्बो के हो, पुल मुनि त पुरै मुनि नै जाला जस्तो छ त। ए ल पारी नै पुग्ने नै रहेछ त। अब यो इलेक्ट्रिक टेम्पोहरू चाहिँ टन्नै छ है गाइस यतातिर। आमै ल खत्रै जाम रहेछ त, जाम। अब बाइकमा आउनु नदिए भए चाहिँ हामी यही टेम्पो चढेर जानुपर्ने हुन्थ्यो है। अब ऊ त्यहाँ माथिसम्म एकचोटि जाउँ होइन। अब बाइक कहाँसम्म लान दिन्छ
अब हामी त सिलगढीतर्फ लाग्न लागेको फेरि बाइकलाई कहाँ राखिदिने है बाइक कहाँ राख्ने भनेर समस्या हुने क्या जहिले नि ओहो के हो यार ठोक्लै जस्तो गरेर आउँछ त अब वहाँ उता बोर्डर रहेछ अब बाइकलाई चाहिँ खै कता राख्ने यहाँ त 100 वटा भन्दा बढी छ जस्तो छ ल टेम्पो नेपाली टेम्पो इन्डियन टेम्पो दुइटै मिक्स मार्क्स रहेछ है ल ओ फाइनल्ली पानी ट्याङ्कीको बोर्डरबाट नि भित्र छिरियो ल हैट आर्मी नै आर्मीहरू छ त ल ए लाइन टेम्पोको वेलकम टु इन्डिया हामीलाई कहाँसम्म जान दिन्छ यहाँबाट सिलगढीसम्म जान दिन्छ कहाँसम्म ए हो बाइक कता राख्ने त यहाँ सुरक्षित हुँदैन होला ए हामी पनि तपाईँहरूको ग्यारेजनिर बाइक राखिदिउँ हुन्छ ल आउनु नि त ल हजुर है समय दियो भने बेकारको होइन लगाइस अब यहाँ चाहिँ सिलगढी जाने बस रहेछ यो पानी ट्याङ्कीबाट सिलगढी जाने भनेर निलो कलरको बस ठ्याक्कै पानी ट्याङ्कीमै बसाइ हुँदो रहेछ है अब यो दाइहरू चाहिँ बाइक बनाउन आउनुभएको रहेछ होइन अब उहाँकै वर्कसपमा यसो बाइकलाई चाहिँ राखिदिनु पऱ्यो ल अब जहाँ पायो त्यहाँ राख्दा नि खैके होला भन्ने है कस्तो राम्रो पर्दाहरू ल अब बाइकलाई चाहिँ हामीले यहाँनिर पार्किङ गरिदिउँ है अब पानी ट्याङ्की गएर गाडी चढेर हामी सिलगढी जाँदैछौँ ल अब यहाँ सुरक्षित होला नि है अब राख्ने ठाउँ पनि काहीँ पनि छैन अब ऊ त्यहाँनिर गाडी चढ्ने ठाउँ छ ल अघि न सरकारी गाडी थियो निलो है अब बाइक एकछिन पार्किङ गरेर आउन्जेल त्यो गाडी गइसकेछ अब 12:30 बजे आउँछ रे अब यो लोकल गाडी चढेर जाँदैछौँ ल भित्रबाट चाहिँ गाडी यस्तो छ है अब चढ्ने बित्तिकै गाडी गुड्यो होला धेरै कुर्न परेन जान्दैन ल गीत पनि मजाले दल्यो है गाइस अब सेवक रोडको मार्केटमा हामी झरिसक्यौँ है अब चट्ट लाएर सबभन्दा पहिला यो ज्याकेट साट्न जानु पर्यो होला 52 साइजको लिएको अलि ठुलो भयो क्या अब गल्ली भित्र पस्दैछौँ ल सिधा अब कालो ज्याकेट साटेर खैरो लिएर तल आइसक्यो है एक साइज सानो पनि लिएँ अब अलि ठिकै जस्तो देखिएछ है अब हामी तल झर्ने बित्तिकै यहाँनिर पानीपुरी बेच्न राखेको रहेछ पानीपुरी खाँदैछौँ ल एक प्लेटको 20 रुपियाँ आइसी यो चाहिँ 30 जाने 30, 40, 50 जाने रहेछ होइन अब ठुलो सानो हाम्रो छोरीले त ओठभरि लगाएर खायो ल मिठो छोरीको लागि ए कडा अब यो सेवक रोडबाट हामी निस्किसकेको छौँ है अब सिटी सेन्टरतर्फ लाग्दैछौँ अब बल्ल जाम खोलेको थिएँ हाम्रो दाइ चाहिँ उहाँ बाथरुम गर्न जानुभएको छ ल यहाँ त जता बाथरुम गरे नि हुने हेर्दैन टेम्पो नै रोकेर बाथरुम गर्न जानुभयो ल अब
अब सिटी सेन्टर अब कतिखेर आइपुग्ने हो जाम चाहिँ डह्रो जाम छ ल सिटी सेन्टर आइपुग्यो हामी ल सर टेम्पोमै ओहो बच्चाहरूको लागि खेल्ने पनि दामी दामी ठाउँहरू रहेछ ल अब ठ्याक्कै सिटी सेन्टर आइपुगेको थियो हाम्रो छोरी चाहिँ निदा आयो ल है नचाहिने ठाउँमा भयो भने वा गरेर जान्छ हामी चाहिँ सिलगढीको एकदम ठुलो सपिङ सेन्टरमा आइपुग्यौँ है अब कहाँबाट सुरु जान्छ हो अब यहाँ चाहिँ बाई 1 गेट 1 किड गर्ल के रहेछ अब यहीँबाट सुरु गरौँ है त ल बच्चाहरूको लागि चाहिँ दामी दामी पाउने रहेछ ल चल ल ल ल ल ल यो बच्चाहरूको लागि खेलाउन गाडी है सर यस्तो गाडी त हाम्रो आँगनकै छ नि होइन ल ओहो यो रिमोटले गुडाउने हो रिमोटले ल हातमा चट्ट रिमोट लिएर बच्चालाई एक राउन्ड घुमाइदिनु रहेछ ल यहाँ त सिटी सेन्टर भित्रै ट्रेन गुड्ने रहेछ ल ओहो फुल कहाँ जान्छ यसो खाजा खाऊँ भनेको है यो मक्खन भोजभित्र चाहिँ छिरौँ न त अब धेरै ठुलो रहेछ है कता हो ल धेरै बिल्डिङहरू रहेछ ल यो मक्खन भोजमा आएर हामी चाहिँ समोसा चाट र समोसा खाँदैछौँ है 400 रुपियाँको समोसा र समोसा चाट खाइयो रहेछ हामीले त ल मिठो चाहिँ मिठो थियो तर यो सिलगढीको यो सिटी सेन्टरमा लास्टै महँगो रहेछ है अब उहाँ पानी ट्याङ्कीमा बाइक राखेर ठाउँमा पनि त्यो वर्कसपमा ह्यान्डल लक नगरिकन राख्नु भनेर भन्दै हुनुहुन्थ्यो है अब अघि एकजना दाइ भेटाएको थियो बाइक त हराउँछ के भन्न थाल्नुभयो है अब खुल्दुल भयो अब हामी पानी ट्याङ्कीतिरै लाग्दैछौँ है त गाई छ अब त्यहाँनिर रिङ रोडमा बस पाउँछ होइन अब यस्तो छ होला सिटी सेन्टर चाहिँ लास्टै ठुलो रहेछ लास्टै अब यहाँ चाहिँ ठुल्ठुलो खालको अम्बा छ होइन एक पाउ अम्बाको 50 रुपियाँ टक्क मसला हालेर यहाँ दाइले अम्बा साँधिँदै हुनुहुन्छ ल साँधेको अम्बा फर्स्ट टाइम खाँदैछ साँधेको अम्बा खाएको थियो त तिमीले पहिला अम्बक हेलमेडी सिटी सेन्टरको बाहिर हामी बस कुर्दैछौँ है अब रेलवे ट्र्याक चाहिँ यहीँनिर रहेछ हाम्रो बस पनि आइसक्यो ल एकछिन त्यहाँ यसो रेलवे ट्र्याक हेरौँ भनेको जस मसला हालेको अम्बा चाहिँ एकदम मिठो थियो ल सिलगढीबाट पानी ट्याङ्की जाने बस आइपुग्यो ल ल हिँड रञ्जना हिँड पानी ट्याङ्की जान्छ होइन ल बसमा नि पुरा अगाडिकै सिट पाइरह्यो ल मजाले सिन हेर्दै जानुपर्छ अब ल हामी चाहिँ अहिले एसियन हाइवे प्रवेश गरौँ है गाइस दामी देखाएको छ दामी उलमुनिको ठाउँ पनि मजाले सदुपयोग भएको छ ल पुरै पार्किङ बनाएको रहेछ यहाँबाट काठमाडौँ 459 किलोमिटर रहेछ हामी चाहिँ पानी ट्याङ्की आइपुग्यौँ है
ल गाइस धन्न बाइक चाहिँ सुरक्षितै रहेछ ल हैट ह्यान्डी लक पनि गर्न दिएन है अब लक गऱ्यो भने यताउता सार्नुपर्छ भनेर भन्दै थियो घुम्न गए पछि तनाव भएर त्यहाँ एउटा दाइको त्यहाँ बाइक हराएर भनेर है ल अब रञ्जना चाहिँ यहाँ कुदिरहेको छ टाइट बाइक त राम्रैसँग राख्दै रहेछ ल बस यो इन्डियाको बोर्डरमा आइसक्यौँ है अब यहाँ चाहिँ थ्याङ्क यू भिजिट अगेन भनेर लेखेको छ अब यताबाट पारी नेपाल पुरै चेकिङ गर्दो रहेछ है अब हामीले किन्न त केही नि किनेको छैन ल गाइज यहाँ त पैसा मागिरहेछ त के हो ल नेपालको इन्डियाको दुईतिरकै टेम्पोहरू छ यहाँ ल यत्रो सानो पुल छ है अब टेम्पोले यहाँ जाम हुने हो ल अब यो बाइक छिर्ने ठाउँ चाहिँ लास्टै प्याक रहेछ ल मेची भङ्सार भनेर चाहिँ यो टेम्पोले प्याक गराइदिने क्या मेची भङ्सार कार्यालय काकडभित्ता चेक जाँच हुँदैछ रोक्नुहोस् रेल सब ब्याग स्याग सब खोतल्ने रहेछ अब हामीले त त्यस्तो केही किनेन ल पानी ट्याङ्की आएर नि पुलिस सर भित्रै छिरेर पुरा खोज तलास गर्दैछ ल यता कडै चेकिङ गर्ने रहेछ त खत्रै चेक गर्ने रहेछ ल अब एकदम झ्याउँ ठाउँबाट है हामी चाहिँ काकरभित्ता आइसकेको है अब चट्ट यहाँ बसेर खाजा खाँदैछौँ हाम्रो सिरेजु बाबालाई चाहिँ बिस्कुट चट्ट टेबलमा सँगै राखेर ल खाजा खाँदैछौँ गाइज है अब हाम्रो यो आजको भ्लग चाहिँ हामी यहीँ क्लिन गर्दैछौँ है लास्टै टाउकोदेखि मेरा सबै दुखिरहेछ आज तिमीलाई केही दुखेको छैन सिरेजु बाबा तिमी पनि खाने हो चाउमिन हैट खान्छ है क्या हो छोरीले खाऊ ल गाइस अब भ्लगलाई चाहिँ हामी यहीँ क्लिन गर्दैछौँ है त बाई